हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म सुमी आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला अर्को एउटा नयाँ ब्लगको साथमा म आइसकेको छु यो चाहिँ मैले लास्ट टाइम यो अनसार मल गएको बेलामा लिएर आएको थिएँ है यति मिठो बास्ना आउँछ यसबाट पिच फ्लेभरको लिएर आएको थिएँ अनि हजुरहरूले यहाँ देख्नुभयो होला मेरो स्नेक प्लान्टलाई अहिले मैले यहाँ वासरुम साइडमा नै ल्याएर राखेको छु किनकि उता लिभिङ रुममा जुन ठाउँमा राखेको थियो नि अलिकति अँध्यारो अँध्यारो थियो त्यही भएर पनि अलिकति लाइट पनि आउँछ दिनभरि त्यसैले मैले अहिले यसलाई यहीँ नै ल्याएर राखिदिएको छु मैले नेपालबाट लिएर आएको थिएँ कति ठुलो भइसकेको छ मम्मीले दिनुभएको थियो र अरू पनि सानो सानो यहाँ निस्कँदैछ है सो यसलाई चाहिँ मैले यतै नै ल्याएर राखिदिएको छु र बाबु र आलिया दुवैजना आरामसँग सुतिरहेको छ र यो टाइममा चाहिँ मेरो बिहानको रुटिन म यहाँ गर्दैछु खासै बिहान चाहिँ हुन्छ नि ब्रस गर्छु र फेस यसै नर्मल पानीले धुइरह हुन्छ फेस वास म एकदमै कम युज गर्छु प्राय केमिकलवाला कुनै पनि चिज हुन्छ नि म त्यति धेरै युज गर्दिनँ र यहाँ दिदी किचनमा अलरेडी ब्रेकफास्ट तयारी गर्दै हुनुहुन्छ धेरैजनाले किन दिदी आजकल ब्लगमा देखिनुहुन्न भनेर भन्नुहुन्छ अहिले चाहिँ हाम्रो यो बाबुले धेरै दुःख दिनुभएको कारणले गर्दाखेरि म बाबुसँग भएको बेलामा दिदी त किचनमा हुनुहुन्छ म किचनमा भएको बेलामा दिदी यता बाबुसँग कि त बाहिर खेलाउन लिएर जानुभएको हुन्छ किनकि मेन अहिले चाहिँ मेरो धेरै जस्तो धेरैभन्दा पनि बढी सुटहरू चाहिँ म कुकिङ टाइममा नै गर्छु र त्यो टाइममा चाहिँ बच्चाहरू घरमा हुँदैन पनि है दिदीले बाहिर लिएर जानुभएको हुन्छ सो त्यही कारणले गर्दाखेरि उहाँलाई हजुरहरूले अहिले देख्न पाउनु भएको छैन पहिला जस्तो हुन्छ नि एकदमै त्यो जहाँ राखे त्यही मानि त्यस्तो छैन बाबुहरू कम्प्लिटली चेन्ज भइसकेको छ एकदमै धेरै एक्टिभ हुन्छ अहिले र यहाँ ब्रेकमा चाहिँ आज हाम्रो पास्ता रहेको छ र मैले यहाँ दुईवटा अन्डा बोइल गरेर लिएको छु खासै अन्डा मलाई त्यति खाउँ जस्तो मन लाग्दैन तर अहिले मलाई एकदमै धेरै विकनेस भएको कारणले गर्दाखेरि अनि कन्टिन्युस बेबीलाई ब्रेस्ट फिड पनि गरिराख्नुपर्छ बोतलबाट उसले पिउँदैन त्यही भएर मलाई एकदमै धेरै विक लागिरहेको थियो धेरै दिन अगाडिदेखि हुन्छ नि शरीर एकदमै धेरै काँप्ने त्यस्तो भइरहेको छ मलाई र अहिले चाहिँ यहाँ एकदमै धेरै गर्मी छ नि त गर्मीले गर्दाखेरि हाम्रो पुदिना पनि सबै यहाँ मरेर गइसकेको छ अलिअलि यताउता बाँकी रहेको छ अब अझै एक महिना लाग्छ एक महिनापछि चाहिँ हल्का अलिकति चिसो सुरु भइसकेपछि चाहिँ फेरि हामीहरू लगाउँछौँ है पहिला त यति धेरै राम्रो भएको थियो धेरै खायौँ पनि हामीले र दिनभरि चाहिँ म एकदमै धेरै बिजी रहन्छु है बाबु र नानीहरूसँग अनिखेर त्यो भिडियो सुट गर्छ जस्तो पनि लाग्दैन गर्न पनि दिँदैन अलिकति यो स्ट्यान्डमा मोबाइल राख्ने बित्तिकै बाबु आएर चलाउन थालिहाल्छ र यो चाहिँ रहेको छ एकदमै इभिनिङ टाइमतिरको हिजो अस्तितिर मैले हजुरहरूसँग सेयर गरेको थिएँ समोसाको रेसिपी समोसा बाँकी थियो चार पाँचवटा त्यसलाई चाहिँ मैले यहाँ फ्राई गरेर अनि हल्का अलिकति चाट स्टाइलमा यहाँ बनाएको छु दही गुलियो दही पुदिना र धनियाँ अनि खोर्सानीहरू एड गरेर मैले यो मेन चटनी बनाएको थिएँ त्यसलाई पनि एड गरिदिएँ र यो पानीपुरीको पुरी हुन्छ नि त्यो माथिबाट यसरी लगाएर खाँदाखेरि एकदमै धेरै मिठो हुन्छ लेफ्ट ओभर आलु थियो आलुलाई पनि मैले यहाँ मिक्स गरिदिएको थिएँ र ब्याक टु ब्याक यहाँ कुकिङ मेरो चल्दैछ म इभिनिङको खाना चाहिँ एकदमै टाइममा बनायो भने एकदमै धेरै रिलिफ हुन्छ मलाई र आज चाहिँ यो तापियोका कप्पा खाने भनेर यो सिमल तरुल हुन्छ नि यो लिएर आउनुभएको थियो इभिनिङसम्म त मेरो पेट एकदमै धेरै फुल भएको थियो चाट बा आलियालाई जुन दिएको थियो उसले अलिकति खाएर बाँकी सबै मैले नै खाएको थिएँ त्यही भएर यो चाहिँ अब हाम्रो यो हस्बेन्डको लागि दिदीको लागि र आलियाको लागि म तयार गर्दछु र आजको डिनरमा चाहिँ बन्दैछ सिमल तरुल अनि त्यसपछि प्रॉन्स करी यम्मी त्यो म हजुरहरूसँग रेसिपी सेयर गर्छु है मैले यहाँ प्यानमा थोरै तेल हालेर करी पत्ता लगाएको छु अनि प्याज एड गरिदिएँ धेरैजनाले यो प्यानको बारेमा सोधिराख्नुहुन्छ है यो चाहिँ मैले अनलाइनबाट लिएको थिएँ एमाजोनबाट सायद होला है मैले सायद तल डिस्क्रिप्सनमा मैले लिङ्क पनि यसको लगाएको छु जस्तो लागेको छ हजुरहरूले त्यहाँ गएर चेक गर्नुहोला यो धेरै भइसकेको छ ल्याएको है दिदी आउनुभन्दा पनि अगाडि ल्याएको अहिलेसम्म हामीले चलाएर चाहिँ कन्टिन्युस युज भइरहेछ यो त्यो पनि अहिलेसम्म पनि राम्रो यसको ह्यान्डल हुन्छ नि ह्यान्डल चाहिँ एकदम धेरै बलियो हुँदो रहेछ यो टाइपको प्यानहरूको अनि मैले यहाँ लसुन अदुवाको पेस्टलाई पनि एड गरिदिएको छु अनि अब मसलामा चाहिँ बेसार खोर्सानीको धुलो नुन एड गरेको छु यसपछि चाहिँ प्राय फिस करीहरू बनाउँदाखेरि अनि हेर प्रॉन्सहरू बनाउँदाखेरि चाहिँ जुन फिस मसाला हुन्छ नि त्योमा एड गर्छु त्यसले एक त कलर पनि राम्रो लिएर आउँछ अनि टेस्ट पनि एकदमै मिठो टेस्टको बन्छ है ग्रेभी मैले यहाँ थोरै पानी एड गरेर त्यसपछि यहाँ फेरि फिस मसाला एड गरिदिइसकेको छु करिब करिब एक चम्चो जति फिस मसाला एड गरिसकेपछि यसमा बाँकी अरू चिल्ली पाउडरहरू हुन्छ नि एक्स्ट्रा धेरै एड नगर्दा पनि हुन्छ किनकि यसैमा अलरेडी अलिकति पिरो पिरो टाइपको नै हुन्छ यो
अर्कोमा चाहिँ यहाँ सिमल तरुल बनाउनको लागि मैले कराईमा अलिकति तेल लिएको छु र यसपछि चाहिँ करी पत्ता सुकेको खोर्सानी अनि यसमा चाहिँ हामीले प्याज पनि एड गर्नुपर्ने हुन्छ लसुन त के पनि एड गर्दिनँ म यसमा र सिमल तरुल बोइल गर्ने बेलामा मैले त्यहाँ नुन पनि एड गरेको थिएँ त्यही भएर हजुरहरूले चाहिँ यहाँ नुन एड गर्ने बेलामा अलिकति याद गरेर हाल्नुपर्ने हुन्छ धेरै चर्को भयो भने फेरि मिठो हुँदैन प्याज मैले यहाँ मसिनो पारेको प्याजलाई भुट्दैछु प्याजको पनि कलर अलिकति हल्का हल्का खैरो खैरो धेरै खैरो पनि बनाउनु पर्दैन हल्का खैरो भइसकेपछि चाहिँ अनि हजुरहरूले यसमा सिमल तरुल एड गरेर खान सक्नुहुन्छ यो एकदमै धेरै मिठो हुन्छ अनि आज ल्याएको सिमल तरुल चाहिँ अलिकति नरम खालको पनि रहेछ प्रायः सिमल तरुल पकाउँदाखेरि राम्रोसँग पाक्दा पनि पाक्दैन है तर यो चाहिँ एकदमै मजाले पाकेको पनि थियो मैले इभिनिङमा डिनर त गरिनँ तर हेर्दा थाहा हुन्छ नि एकदमै थोरै मैले चाखेको थिएँ एकदमै धेरै मिठो बनेको थियो र सिमल तरुललाई चाहिँ मैले यहाँ एड गरिदिएँ अब यो सिमल तरुल बनाउने पनि धेरै तरिकाहरू हुन्छ धेरै तरिका यसलाई नरिवलको दुधहरू एड गरेर पनि बनाउने गरिन्छ यसलाई यत्तिकै पनि उसिनेर खान पनि सकिन्छ है पोलेर खान सकिन्छ पोलेरको पनि एकदमै धेरै मिठो हुन्छ सिमल तरुल र हाम्रो यता केरलतिर सासु आमाले चाहिँ प्रायः यसरी नै बनाउनुहुन्छ या त नरिवलको दुधहरू मिक्स गरेर बनाउनुहुन्छ एकदमै धेरै मिठो हुन्छ कहिलेकाहीँ खानको लागि चाहिँ एकदमै धेरै बेस्ट हुन्छ है सो यसको साथमा हजुरहरूलाई अब चिकन करी छ भने चिकन करी फिसको साथमा चाहिँ सबभन्दा बेस्ट जान्छ यो सिमल तरुल आज चाहिँ मैले प्रन्स अब आलियालाई प्रन्स मनपर्छ भनेर मैले प्रन्स नै यहाँ बनाउँदैछु मसाला हाम्रो यहाँ कम्प्लिटली पाकिसकेको छ कलर हेर्न सक्नुहुन्छ एकदमै मजाको कलर आइसकेको छ अब यो टाइममा चाहिँ हामीले गोलभेडा एड गर्नुपर्ने हुन्छ गोलभेडा चाहिँ आजकल किन हो जति पकाए पनि नपाक्ने टाइपको गोलभेडाहरू आउँछ यहाँ एकदमै सफ्ट खालको गोलभेडा भयो भने ग्रेभी पनि एकदमै धेरै मिठो हुन्छ अनि पाक्नको लागि पनि धेरै टाइम लाग्दैन कलर पनि राम्रो आउँछ तर यहाँको गोलभेडा हुन्छ नि खासै राम्रो हुँदैन जति पकाए पनि नपाक्ने खालको गोलभेडा हुन्छ नि त्यस्तो हुन्छ र गोलभेडा अब मजाले पकाइसकेपछि अनि मैले यहाँ प्रन्सलाई एड गर्दै आजको प्रन्स एकदमै सानो सानो खालको यो सानो प्रन्स एकदम धेरै मिठो हुन्छ ठुलो प्रन्स चाहिँ खासै करी बनाउँदाखेरि मिठो हुँदैन त्यतिकै फ्राई गरेर खाँदाखेरि मिठो हुन्छ तर यो सानो खालको प्रन्स चाहिँ करीहरू बनाउँदाखेरि धेरै नै मिठो हुन्छ अझै काँचो आँप छ भने चाहिँ एकदमै बेस्ट हुन्छ है काँचो आँप हजुरहरूले एड गर्नुहोला अब प्रन्सलाई पाक्नलाई धेरै टाइम लाग्दैन यहाँ थोरै हल्का अलिक तातो पानी मैले एड गरेर यसलाई चलाइदिन्छु र यदि हजुरहरूलाई नरिवलको दुध एड गरेर यो प्रन्स करी बनाउनु मन लाग्छ भने नरिवलको दुध एड गर्नुहोला आज चाहिँ म नरिवलको दुध एड गर्दैछु नरिवलको दुध एड गरेर खानु मन लाग्दैन भने चाहिँ हजुरहरूले नर्मल पानी तातो पानी हालेर यसको ग्रेभी रेडी गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ दुध एड गरिदिएँ मलाई चाहिँ अब फ्यामिलीलाई भनौँ न यसरी नै उहाँलाई मनपर्छ त्यही भएर मैले चाहिँ यहाँ नरिवलको दुध अलिकति बाक्लो खालको त्यो एड गरिदिएको जे पनि मैले भर्खरै ब्लेन्ड गरेर अनि यसको यो दुध निचोरेर एड गरिदिइसकेको छु अब नरिवलको दुध एड गरिसकेपछि एकदमै धेरै यसलाई पकाइराख्नु पर्दैन है धेरै पकाइराख्यो भने फेरि यो मिठो टेस्टको हुँदैन यहाँ एड गरिसकेपछि अब लास्टमा अलिकति ब्ल्याक पेपरहरू भयो ब्ल्याक पेपर हजुरहरूले एड गर्न सक्नुहुन्छ यसलाई लास्टमा झानेर पनि खाने गरिन्छ तर आज चाहिँ म झान्दिनँ एकदमै रात भरिसकेको थियो है त्यही भएर अब यतिकै म राख्छु भनेर यसलाई अब एक दुई मिनट जति बोइल हुन दिन्छु त्यसपछि हाम्रो प्रन्स करी पनि रेडी हुन्छ कलर पनि हेर्न सक्नुहुन्छ एकदमै मजाको कलर आएको छ हजुरहरूले त्यो माछा बनाउँदै हुन्छ भने सेम तरिकाले सेम रेसिपी हजुरहरूले फलो गरेर फिस करी पनि बनाउन सक्नुहुन्छ तर माथिबाट मैले थोरै यहाँ ब्ल्याक पेपर एड गर्दै ब्ल्याक पेपरले पनि कति फरक गर्छ है यो कुनै पनि करीहरू बनाउँदाखेरि ब्ल्याक पेपर एड गर्नुभयो भने टेस्ट अलिकति अलग आउँछ मिठो आउँछ मलाई चाहिँ एकदम धेरै मनपर्छ हजुरहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नुहोला है र यसलाई केही बेर म ढाकेर राखिदिन्छु त्यसपछि हाम्रो यहाँ करी पनि रेडी हुन्छ सिमल तरुल पनि हाम्रो यहाँ रेडी भइसकेको छ र लास्टमा चाहिँ म यहाँ दिदीको लागि र हस्बेन्डको लागि सर्भ गर्दैछु आलियाको लागि चाहिँ मैले दिइसकेको छु खासै आलियाले चाहिँ यस्तो टाइपको खानाहरू मन पराउँदैन है रोटी छ भने चाहिँ रोटीसँग चाहिँ उसले इन्जोय गर्छ तर यो सिमल तरुलहरू चाहिँ खासै खाउँ जस्तो गर्दैन उसले किनकि अब बिचरा पहिलादेखि खाएको छैन नि त भर्खर अहिले नै उसले खाना सिकेको सो यही नै थियो आज ब्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भिडियो राम्रो लागेमा एक लाइक गर्न नबिर्सिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी हामीलाई अगाडि बढ्नुको लागि हेल्प गरिदिनु होला रेसिपी ट्राई गर्नुहोला पक्कै पनि र एकदमै बेस्ट हेर्दाखेरि पनि एकदमै खाउँ खाउँ लाग्ने हाम्रो यहाँ आजको स्पेसल डिनर रेडी भइसकेको छ र सी यु बाई बाई नमस्कार एन्ड टेक केयर